हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोक सेवा सोलुसनमा। आजको भिडियोमा तपाईहरुको लागि प्रदेश लोक सेवा आयोग बागमती प्रदेश इन्जिनियरिङ सेवा सिभिल समूहको चौथो त एसिस्टेन्ट सब इन्जिनियर पदको खुल्ला प्रतियोगात्मक लिखित परीक्षा 2078 साल 12 महिना 26 गतेको चाहिँ क्वेशन एन्सर चाहिँ डिस्कसन गर्नको लागि चाहिँ उपस्थित भएको छु। तपाईहरु भिडियो लास्टसम्म हेर्नु होला र जुन क्वेशनमा पनि डाउट भए तपाईहरु आफ्नो राय विचार चाहिँ कमेन्टको मार्फत राख्न सक्नुहुन्छ। त्यसको चाहिँ रिप्लाई आउने नै छ, त्यही भएर भिडियो लास्टसम्म हेर्नु होला र कसको चाहिँ कतिवटा मिल्यो, हाईएस्ट तपाईहरुको साथीहरुको कतिसम्म मिलेको छ त्यो कट अफ रेन्ज पनि आफ्नो सुनाउन सक्नुहुन्छ कमेन्टको मार्फतबाट। त्योबाट एउटा अनुमान पनि भइन्छ, तर त्यो चाहिँ एक्ज्याक्ट सुनेको भरमा र बुझेको भरमा पनि अलिकति एक्ज्याक्ट भन्न सक्नुहुन्छ, किनकि त्यसमा चाहिँ एकैचोटी 48 मिलाउने पनि धेरै जना भन्छन्, तर त्यसमा चाहिँ त्यति यो एक्जाम चाहिँ टफ नै थियो। टीएसएलसी लेभलको चाहिँ क्वेशन 5-7 वटा थिएन, 5-7 वटा क्वेशन हाई लेभलकै थियो। त्यही भएर भिडियो लास्टसम्म हेर्नु होला, तपाईहरुलाई थाहा हुन्छ कुन क्वेशन कस्तो थियो भनेर। हस्त साथीहरु, जाउँ आजको चाहिँ की सी लिएर उपस्थित भएको छु। त्यही भएर की सी बाट पनि यदि तपाईहरु लास्टसम्म हेर्नुभयो भने बी ए अनि डी पनि तपाईहरु मिलाउन सक्नुहुन्छ, किनकि क्वेशन सेम नै हुन्छ, खाली तल माथि गरेको हुन्छ। त्यही भएर एन्सर क्यू पनि मैले चाहिँ अपलोड गरेको थिएँ, त्यसमा 1-2 वटा चाहिँ कन्फर्म थिएन, तर यसमा चाहिँ एउटा पुरै डिटेलमा चाहिँ लिएर उपस्थित भएको छु र त्यसमा चाहिँ एउटा पनि एरर नहुने गरी चाहिँ एउटा एन्सर सिट तयार पारेको छु। तपाईहरुलाई कस्तो लाग्छ त्यो चाहिँ आफ्नो राय विचार लेख्नु होला। र आजको क्वेशन नम्बर 1 मा के रहेको छ त, यो बागमती प्रदेशको क्वेशन नम्बर 1 मा थियो की सी मा, द लाइम व्हिच हैज द प्रोपर्टी अफ सेटिङ इन वाटर इज नोन एज। यो त धेरै पटक सोधेको क्वेशन हो, हाइड्रोलिक लाइम, यसमा कसैलाई कन्फ्युजन नहोला। अब क्वेशन नम्बर 2 मा के छ, 2 मा पनि धेरै कन्ट्रोभर्सी छ, किनकि थ्योरीमा अर्कै छ र क्वेशनमा चाहिँ अर्कै छ। जस्तो कि द भेहिकल युज्ड इन केस अफ इनामेल पेन्ट, इनामेल पेन्टमा चाहिँ कुन चाहिँ भेहिकल युज गरिन्छ त, ए मा छ भार्निस, बी मा छ लिन्सिड ओइल, सी मा वाटर अनि डी मा अल अफ द अबव। त यसको चाहिँ यदि थ्योरीको हिसाबले हेर्दाखेरि, इंडियन राइटरको बुकको क्वेशनको हिसाबले हेर्दाखेरि भार्निस छ, तर डिटो क्वेशन कतै पनि छैन, एउटा डी प्रसाद सरको बुक बाहेक कतै पनि छैन। 248 नम्बरमा चाहिँ यो क्वेशन रहेको छ, डी प्रसाद सरको बिल्डिङ मटेरियलको क्वेशनमा छ यो क्वेशन, र यो क्वेशन अप्सन सहित सेम क्वेशन रहेको छ। त्यही भएर लोकसेवामा जहिले पनि चाहे क्वेशन गल्ती होस् या ठीक होस्, यदि सेम क्वेशन मिलिरहेछ भने, एउटा ठाउँमा मात्रै छ भने यसलाई कन्सिडर गर्नुपर्छ तपाईलाई, लिन्सिड ओइललाई, किनकि त्यो चाहिँ जहाँबाट क्वेशन उठाएको हुन्छ त्यो एन्सर की कहिले पनि चाहे गलत होस् चाहे सही होस् त्यो कहिले पनि सही गर्दैन, त्यो चाहिँ जहाँबाट लिएको हुन्छ त्यहीबाट उठाउँछ। त्यही भएर तपाईहरुलाई यो मान्नुपर्छ, लिन्सिड ओइल नै हुन्छ। अब क्वेशन नम्बर 3 मा के छ त, क्वेशन नम्बर 3 मा रहेको छ द एग्रिगेट इज कल्ड कोर्स एग्रिगेट इफ इट इज कम्प्लिटली रिटेन्ड अन। त यसको चाहिँ सही उत्तर 4.75 mm हुन जान्छ र यो चाहिँ कोर्स एग्रिगेट हो। अब क्वेशन नम्बर यसमा रिटेन भयो भने कोर्स एग्रिगेट। अब क्वेशन नम्बर 4 मा के छ त, अकॉर्डिंग टू नेपाल स्ट्यान्डर्ड, अकॉर्डिंग टू नेपाल एनएस दिइसकेछ, इन 1 क्यूबिक मिटर मा चाहिँ ब्रिक मेजनरी द नम्बर अफ ब्रिक कति चाहिन्छ त, 1 क्यूबिक मिटर मा चाहिँ कतिवटा ब्रिक चाहिन्छ त, 1 क्यूबिक मिटर मा जहिले पनि यदि कुनै पनि स्ट्यान्डर्ड तोकेको छैन, ह्यान्डमेड र मेसिन मेड, ह्यान्डमेडमा हुन त 560 हुन्छ र मेसिनमेडमा 530 हुन्छ र इन्डियन स्ट्यान्डर्डमा 500 हुन्छ, तर यदि कुनै पनि स्ट्यान्डर्ड तोकेको छैन भने नेपाल स्ट्यान्डर्ड अनुसार के छ भन्दाखेरि हामी बडीमा मेसिन मेड ब्रिक युज गर्छौं र जुन नेपाल स्ट्यान्डर्डको चाहिँ ब्रिकको साइज तपाईहरु बाइ डिभाइड गर्नुभयो भने, मल्टिप्लाई गरेर बाइ डिभाइड गर्नुभयो भने 240 × 115 × 57 गर्नुभयो भने 530 नै आउँछ र यसलाई हामीले सही मान्नुपर्छ। सी एन्सर सही छ। अब क्वेशन नम्बर 5 मा के छ त, क्वेशन नम्बर 5 मा रहेको छ व्हाट इज द साइज अफ फाइन एग्रिगेट। कोर्स एग्रिगेटको पनि सोधेको थियो, फाइन एग्रिगेट
गेटको पनि सोधेको छ। त यसको चाहिँ लेस देन 4.75 mm यो चाहिँ सही उत्तर हुन्छ। अब क्वेशन नंबर 6 मा के छ, द मिनिमम नंबर अफ लंगिट्युडिनल स्टील बार इन आरसीसी सर्कुलर कोलम। सर्कुलर कोलममा चाहिँ 6 वटा हुन्छ र रेक्टेंगुलर कोलममा जनरली चाहिँ 4 वटा हुन्छ, तर नयाँ कोड अनुसार जुन चेन्ज गरेको छ आजकल 8 वटा दिएको छ, तर यो चाहिँ बुकहरुमा सबै ठाउँमा 4 वटा नै छ अहिले पनि, त्यही भएर रेक्टेंगुलरमा 4 वटा र सर्कुलरमा चाहिँ 6 वटा हुन जान्छ। त्यही भएर यसको चाहिँ सही उत्तर 6 वटा हुन्छ। अब क्वेश्चन नंबर 7 तिर जाउँ। 7 मा के रहेको छ, OHS। OHS इज द शॉर्ट फर्म अफ, त यसको चाहिँ सही उत्तर हुन्छ अकुपेशनल हेल्थ सेफ्टी, अथवा कतै कतै चाहिँ OSH पनि हुन्छ अकुपेशनल सेफ्टी हेल्थ। त यसको चाहिँ सही उत्तर हुन्छ अकुपेशनल हेल्थ एन्ड सेफ्टी, डी सही उत्तर हो। अब क्वेश्चन नंबर 8 मा के रहेको छ भने 8 मा रहेको छ कंक्रीट प्लेस्ड इन कोल्ड वेदर, यानी कि जाडो महिनामा चाहिँ यदि कंक्रीट यदि ढलान गर्नुभयो भने त्यो चाहिँ अलिकति बढी टाइम लिन्छ त्यो सेट हुनको लागि, र स्ट्रेंथ पनि अलिकति बढी टाइम लिन्छ त्यो स्ट्रेंथ एक्चुअल स्ट्रेंथ गेन गर्नको लागि। त्यही भएर यसको चाहिँ सही उत्तर मोर हुन जान्छ र होट वेदरमा चाहिँ लेस हुन्छ। अब क्वेश्चन नंबर 9 मा के छ त, 9 मा रहेको छ व्हाइल कन्सिडरिङ द डिजाइन अफ आरसीसी बिल्डिङ फर प्रोभाइडिङ डक्टिलिटी द मिनिमम ग्रेड अफ कंक्रीट लिमिटेड बाय द कोड इज। त आरसीसी बिल्डिङ को कुरा गरिसक्दाखेरि यो जहिले पनि M20 भन्दा कम हुनु हुँदैन, त्यही भएर यसको चाहिँ सही उत्तर हुन्छ M20। अब क्वेश्चन नंबर 10 मा के छ, द टेम्पोररी स्ट्रक्चर हैविंग द प्लेटफर्म टू अनेबल म्याजन टू वर्क एट द डिफरेंट लेभल अफ द बिल्डिङ इज नोन एज। जहिले पनि 1.5 मिटर भन्दा बढीको स्ट्रक्चर वा कन्स्ट्रक्सन चलिरहेको बेलामा चाहिँ बिल्डिङमा पनि स्काफोल्डिङको आवश्यक हुन्छ, त्यहाँ चाहिँ बस्नको लागि एउटा प्लेटफर्म चाहियो, त्यसलाई चाहिँ स्काफोल्डिङ भनिन्छ। र अन्डरपिनिङ भनेको तपाईको स्ट्रक्चरहरु यदि उठाउन खोज्दाखेरि तल यदि अर्को फाउन्डेसन अन्डरनिथ द स्ट्रक्चर अर्को फाउन्डेसनहरु छ भने त्यस्तो कन्डिसनमा अन्डरपिनिङ हुन्छ। यो धेरै इम्पोर्टेन्ट क्वेशन हो, त्यही भएर यसको चाहिँ यसमा प्लेटफर्म भनिदिएछ नि, हैविङ अ प्लेटफर्म अनेबल टू मेजर वर्क, त त्यहाँबाट प्लेटफर्म एउटा हुन्छ, त्यहाँबाट मेजरले काम गर्छ, त्यस्तोलाई चाहिँ स्काफोल्डिङ भनिन्छ। त्यही भएर यसको सही उत्तर सी हुन जान्छ। अब क्वेशन नंबर 11 मा छ इनर्ट मटेरियल अफ कंक्रीट इज। त इनर्ट मटेरियल अफ कंक्रीट जहिले पनि एग्रिगेट हुन्छ, सबैलाई थाहा छ यो कुरा। अब क्वेशन नंबर 12 मा के छ, फर प्लास्टरिङ वर्क अन सिलिङ। फर प्लास्टरिङ वर्क अन सिलिङ, सिलिङ को लागि रेशियो तपाईहरुलाई थाहा छ 1:3 हुन्छ सिमेन्ट र स्यान्ड को, र अर्को चाहिँ एक्सटेरियर वाल को लागि 1:4 र इंटेरियर वाल को लागि चाहिँ भित्रको लागि चाहिँ 1:5 चाहिँ जनरली युज गर्ने गर्छ। यो पनि धेरै इम्पोर्टेन्ट क्वेशन हो। अब क्वेशन नंबर 13 मा के छ, 13 मा रहेको छ अ स्वेयर व्हिच रिसीभ द डिस्चार्ज फ्रम नंबर अफ हाउसेज। जस्तो कि यो एउटाको घर भयो, यो एउटाको घर भयो, यो एउटाको घर भयो, यो नंबर अफ हाउसेजबाट यदि कलेक्ट भइरहेछ भने, नंबर अफ हाउसेजबाट यदि डिस्चार्ज कलेक्ट भइरहेछ भने त्यस्तो स्वेयरलाई चाहिँ ल्याटरल स्वेयर भनिन्छ। तर यदि किचन अनि अनि लेट्रिन सबैहरुबाट यदि एउटाबाट मात्रै आइरहेछ भने, जस्तो कि अब तपाईको किचनबाट पनि र अर्को चाहिँ टोयलेटहरुबाट पनि एउटैबाट यदि आइरहेछ भने त्यस्तोलाई चाहिँ ट्रंक स्वेयर भनिन्छ। तर यदि 4-5 वटा घरबाट नंबर अफ हाउसेजबाट यदि वेस्टेज आइरहेछ भने त्यस्तोलाई चाहिँ ल्याटरल स्वेयर भनिन्छ। त्यही भएर यसको चाहिँ सही उत्तर बी हुन्छ। अब क्वेशन नंबर 14 मा के रहेको छ, 14 मा रहेको छ व्हिच अफ द फलोइङ इज नोट अ कम्पोनेन्ट अफ प्लम्बिङ वाटर सप्लाई सिस्टम। प्लम्बिङ वाटर सप्लाई सिस्टम को लागि कुन चाहिँ कम्पोनेन्ट चाहिँ यसमा हुँदैन भनेर सोधेको छ। यसमा भल्भ पनि वाटर सप्लाईमा युज हुन्छ, स्टोरेज ट्याङ्क पनि युज हुन्छ, वाटर सप्लाई एन्ड डिस्ट्रिब्युसन पाइप पनि युज हुन्छ, र यसमा कुन चाहिँ होइन भनेर सोधेछ भने यसमा वाश बेसिन चाहिँ हुँदैन। यसको चाहिँ सही उत्तर ए हुन्छ। अब क्वेशन नंबर 15 मा छ, 15 नंबर क्वेशन में रहेको छ व्हिच एसेसरीज आर यूज टू चेंज द डाइरेक्सन अफ फ्लो इन पाइपिंग। पाइप में चाहिँ कुन एसेसरीज हामी फिटिङ गर्यो भने त्यो डाइरेक्सन अफ फ्लोलाई चेन्ज गर्छ। जस्तोको प्लम्बिङ वर्कहरुमा के भइरहेको हुन्छ भन्दाखेरि अब एउटा चाहिँ पाइप जोडिन्छ र त्यसलाई यदि डाइरेक्सन चेन्ज गर्नुभयो भने त्यसमा फिटिङको आवश्यक पर्छ र फिटिङकै अन्तर्गत वाटर मिटर पाइप कक्स योहरू आउँछ भने त्यही भएर यहाँ चाहिँ फिटिङ हुन्छ। त्यही भएर यसको सही उत्तर डी हुन जान्छ, फिटिङ।
अब क्वेश्चन नंबर 16 में के छ 16 में रहेको छ रूरल वाटर सप्लाई सिस्टम इन नेपाल शुड बी प्लान्ड एन्ड डिजाइन्ड फर द डिजाइन पिरियड अफ कति इयर को लागि चाहिँ डिजाइन गरेको हुन्छ रूरल वाटर सप्लाई सिस्टम खानेपानीको जहिले पनि एस्टिमेटेड चाहिँ 15 देखि 20 इयर यसको चाहिँ सही उत्तर हुन्छ डी। अब क्वेश्चन नंबर 17 में के छ रिभर ट्रेनिङ वर्क इज जनरली रिक्वायर्ड व्हेन द रिभर इज तो यसको चाहिँ सही उत्तर मेन्ड्रिङ हुन जान्छ। अब क्वेश्चन नंबर 18 में के रहेको छ व्हाट इज द फर्स्ट स्टेप इन रोड कन्स्ट्रक्सन आफ्टर पेपर वर्क प्रपोजल यदि बुझाइसक्नु भयो भने त्यसपछि सर्भेइङको काम स्टार्ट हुन्छ र सर्भेइङ गरिसक्दाखेरि आफ्टर दैट एस्टिमेसन गरिन्छ त्यसपछि इभ्यालुएसन गरेर बिल अफ क्वान्टिटी चाहिँ निकाल्ने गर्छ। अब क्वेश्चन नंबर 9 में के रहेको छ यसको 18 को चाहिँ सी भयो। अब क्वेश्चन नंबर 19 में के रहेको छ इन irrigation system a hydraulic structure is designed to withstand A मा छ सीपेज बी मा छ हाइड्रोलिक जम्प सी मा छ हाइड्रोलिक प्रेशर त्यसको चाहिँ सही उत्तर डी हुन जान्छ अल अफ द अबव। अब क्वेश्चन नंबर 20 में के रहेको छ 20 में रहेको छ नेपाल रोड स्ट्यान्डर्ड 2070 अनुसार रिभाइज्ड में सोधेको छ नेपाल रोड स्ट्यान्डर्ड 2070 रिभाइज्ड अनुसार शैल एप्लाई टू ऑल यसको चाहिँ सही उत्तर कुन हुन्छ यदि आरके श्रेष्ठ रामकुमार सर श्रेष्ठ को चाहिँ यदि बुक हेर्नुभयो भने त्यसमा नेपाल रोड स्ट्यान्डर्ड को थ्योरी दिएको छ तर त्यो रिभाइज्ड हो कि पहिलाकै हो त्यो चाहिँ थाहा भएन तर फर्स्ट लाइन में 1 नंबर पोइन्ट को ए मा दिएको छ नेपाल रोड स्ट्यान्डर्ड शैल एप्लाई टू ऑल स्ट्रेटेजिक रोड दिएको छ अनि त्यसमा चाहिँ बिङ कन्स्ट्रक्टेड इन नेपाल त्यो अनुसारले हेर्नुभयो भने स्ट्रेटेजिक रोड हुन्छ तर नयाँ कोड अनुसारले फेरि सबैको दिएको छ नयाँ कोड अनुसारले डिस्ट्रिक्ट रोड अर्बन रोड अनि स्ट्रेटेजिक रोड पनि छ त्यो अनुसारले अल अफ द अबव पनि हुन्छ तर रामकुमार सरको यदि त्यो रिभाइज्ड वाला यदि छ भने त्यो स्ट्रेटेजिक रोड नै सही उत्तर हुन्छ। अब क्वेश्चन नंबर 21 में के किनकि त्यसमा थ्योरी में दिइसकेको छ कि फर्स्ट नंबर पोइन्ट को ए नंबर पोइन्ट में दिइसकेको छ म तपाईहरुलाई त्यो पनि हेराउँदै छु है त। यो नेपाल रोड स्ट्यान्डर्ड 2070 को यो इन्ट्रोडक्सन में थ्योरी में दिएको छ जस्तो कि यो ए नंबर पोइन्ट में हेर्नु होला तर यो रिभाइज्ड हो कि होइन त्यो पनि कन्फर्म छैन रिभाइज्ड वाला में चेन्ज पनि हुन सक्छ त्यो अनुसारले अल अफ द पनि अबव पनि अप्सन हुन सक्छ किनकि नेपाल रोड स्ट्यान्डर्ड त सबै रोड को लागि हुन्छ तर यो चाहिँ स्ट्रेटेजिक रोड को अंतर्गत स्ट्रेटेजिक रोड इन रूरल एरियाज बिङ कन्स्ट्रक्टेड विदिन नेपाल यो चाहिँ यहाँ थ्योरी बाटै सायद उठाएको क्वेश्चन हो त्यही भएर यसको क्वेश्चन को आन्सर यही हुन्छ स्ट्रेटेजिक रोड। यो क्वेश्चन नंबर 20 को चाहिँ त्यही थ्योरी बाटै उठाएको हुनुपर्छ यदि रिभाइज्ड हो भने रिभाइज्ड कोड को त्यो यदि लाइन हो भने त्यो स्ट्रेटेजिक रोड बी आन्सर हुन्छ तर रिसेन्टहरुमा चाहिँ अल अफ द अबव छ है डिस्ट्रिक्ट रोड पनि छ अर्बन रोडहरु पनि छ तर रिभाइज्ड को त्यो लाइन हो भने यो आन्सर हुन्छ बी। अब क्वेश्चन नंबर 21 मा छ 21 मा रहेको छ पीएच भ्यालु अफ सेफ ड्रिंकिङ वाटर यो सबैले थाहा छ 6.5 to 8.5। अब क्वेश्चन नंबर 22 मा छ एन अंडरग्राउंड पैसेज यूज्ड बाय द पेडिस्ट्रियन इज कल्ड एन अंडरग्राउंड पैसेज यूज्ड बाय द पेडिस्ट्रियन यो काठमाडौँमा पनि छ यो सबवे भन्छ पुल को तलबाट अंडरग्राउंड सबवे भन्छ। अब क्वेश्चन नंबर 23 में छ 23 में रहेको छ द मेन फंक्शन अफ रिटेनिङ वाल त रिटेनिङ वाल को मेन फंक्शन नेट में यदि सर्च गर्नुभयो भने कुनै न कुनै बुकबाटै लिएको छ स्टेबलाइज्ड हिल साइड यदि आन्सर दिएको छ नेट में तर यसले चाहिँ थ्योरी हिसाबले हेर्दाखेरि कंट्रोल इरोजन को काम पनि गर्छ द रिड्यूस ग्रेड अफ रोड को पनि काम गर्छ त्यो अनुसारले अल अफ द अबव पनि ठीक हो तर कुनै बुकबाट तानेको होला नेटबाट तानेको होला त्यही भएर यसको की चाहिँ ए हुनुपर्छ ए बाट चाहिँ की तानेको होला त्यही भएर यसको ए मान्नुपर्छ यसको चाहिँ नेटमा दिएको छ म तपाईहरुलाई स्क्रिनशट शेयर गर्न गइरहेको छु हेर्नु होला। द मेन फंक्शन अफ रिटेनिङ वाल यो चाहिँ नेट में चाहिँ स्टेबलाइज हिल साइड दिएको छ यसको चाहिँ सही उत्तर स्टेबलाइज्ड हिल साइड दिएको छ। अब क्वेश्चन नंबर 24 में के छ स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम उपाध्यक्ष उपप्रमुख वा कार्यपालिकाले तोकेको
कार्यपालिकाको कुनै सदस्यलाई आगामी आर्थिक वर्षको राजस्व र बजेटको अनुमान कार्यपालिकाबाट स्वीकृत गराई कहिलेसम्म सभामा पेश गर्नुपर्ने व्यवस्था छ त? असार 10 गते भित्र। यसको सही उत्तर सी हुन्छ। अब क्वेशन नम्बर 25 मा के रहेको छ? 25 मा छ गाउँ सभा र नगर सभाले अनुसूची 8 र अनुसूची 9 बमोजिम सूचीमा उल्लेखित विषयमा आवश्यक कानुन बनाउने प्रक्रिया प्रदेश कानुन बमोजिम हुनेछ भनी नेपालको संविधान कुन धारामा व्यवस्था गरिएको छ त? यसको चाहिँ सही उत्तर सी हुन्छ, धारा 226। अब क्वेशन नम्बर 26 मा छ संघ प्रदेश सरकारका साझा अधिकार सूची नेपालको संविधानको कुन अनुसूचीमा उल्लेख छ त? अनुसूची 7 मा। अब क्वेशन नम्बर 28 मा छ 28 मा रहेको छ अनुसूची वाला क्वेश्चन म 1 मिनट को भिडियो पनि सर्ट भिडियो पनि राखेको थिएँ एक्जाम भन्दा 1-2 दिन पहिला। अब क्वेशन नम्बर 27 मा छ 27 मा रहेको छ फिलिङ द ब्ल्याङ्क्स विथ द करेक्ट एन्सर फ्रम द अप्सन गिभन बिलो। त यसको चाहिँ सही उत्तर हुन्छ ओम्यान हुम। डी यसको सही उत्तर हुन्छ ओम्यान हुम यु मिट इज अ सफ्टवेयर आर्किटेक्चर। डी सही उत्तर हो। अब क्वेशन नम्बर 28 मा छ फिल इन द ब्ल्याङ्क्स with the most suitable word from the alternatives। तो यसको चाहिँ सही उत्तर हुन्छ तपाईको although it rained a lot we enjoyed our holiday। तो यसको चाहिँ सही उत्तर ए छ। यो तपाईहरु यसरी लेख्नु भयो भने तपाईको नेटमै यसको आन्सर पनि हालेको छ। although यसको सही उत्तर हुन्छ। अब क्वेशन नम्बर 29 मा छ तल शब्दहरु मध्ये कुन चाहिँ अशुद्ध लेखिएको छ? त यसमा चाहिँ वर्षा र सम्भावना पनि अलिकति गल्ती छ, त्यही भएर मस्टली चाहिँ यसको चाहिँ सही उत्तर सी नै हुन्छ। अब क्वेशन नम्बर 30 मा छ भूगोल बोल्दैन त्यसलाई परिवर्तन। यसमा बढी गल्ती छ है, कसैले तपाईहरु प्रदूषित शहर भन्न सक्नुहुन्छ, तर यसमा बढी गल्ती छ, 2-3 वटा गल्ती छ यसमा, त्यही भएर। अब क्वेशन नम्बर 30 मा के रहेको छ? 30 मा छ भूगोल बोल्दैन त्यसलाई परिवर्तन गर्न सकिदैन। त यसको चाहिँ 2 वटा मिस्टेक छ, एउटा चाहिँ परिवर्तनमा चाहिँ मिस्टेक छ र अर्को चाहिँ सकिदैन यसमा चाहिँ मिस्टेक छ, त्यही भएर यसको चाहिँ सही उत्तर सी हुन्छ। अब क्वेशन नम्बर 31 मा छ अ सर्कल विल एपियर अन आइसोमेट्रिक ड्राइङ एज एन। त यसको चाहिँ सही उत्तर हुन्छ इलिप्स। A circle will appear on an isometric drawing as an ellipse। यसको सही उत्तर हुन्छ। र 32 नम्बरमा छ द मेन पर्पस अफ अ बिल्ट ड्राइङ को चाहिँ मेन पर्पस के हुन्छ त? बिल्ट ड्राइङ को मेन पर्पस मेन्टेनेन्स अफ सर्भिस वर्कहरुको लागि चाहिँ बिल्ट ड्राइङ तयार पारिन्छ। यसको सही उत्तर ए हुन्छ। अब क्वेशन नम्बर 33 मा छ द रेशियो अफ द लेन्थ अफ द ड्राइङ अफ द ऑब्जेक्ट टु द एक्चुअल लेन्थ अफ द ऑब्जेक्ट इज कल्ड। यसलाई चाहिँ रिप्रेजेन्टेटिभ फ्र्याक्सन भन्छ, आरएफ। अब क्वेशन नम्बर 34 मा छ द प्रोजेक्सन अफ एनी ऑब्जेक्ट अन द होरिजेंटल प्लेन। त यसको चाहिँ सही उत्तर प्लान हुन जान्छ। एनी ऑब्जेक्ट अन द होरिजेंटल प्लेन इज कल्ड प्लान। अब क्वेशन नम्बर 35 मा छ व्हिच अफ द फलोइंग इज नोट अ ड्राइङ ह्यान्ड टुल। त नोट अ ड्राइङ ह्यान्ड टुल मा यो चाहिँ धेरै पटक सोधेको क्वेशन हो, एलिडेड नै हुन्छ। अब क्वेशन नम्बर 36 मा छ रेट एनालाइसिस अफ एनी आइटम अफ वर्क इज क्यारिड आउट अन द बेसिस अफ। यसको चाहिँ सही उत्तर 100% एप्रुभड नोर्म्स हुन्छ। अब क्वेशन नम्बर 37 मा छ वर्किङ आउट द एक्ज्याक्ट क्वान्टिटीज अफ भेरियस आइटम अफ वर्क इज नोन एज। यसलाई चाहिँ क्वान्टिटी सर्वेइङ भन्छ। अब क्वेशन नम्बर 38 मा छ व्हिच अफ द फलोइङ इज द मोस्ट करेक्ट एस्टिमेट। मोस्ट करेक्ट एस्टिमेट भन्नाले चाहिँ त्यही डिटेल्ड एस्टिमेट हो र डिटेल्ड एस्टिमेट चाहिँ आइटम रेट एस्टिमेट को हिसाबले नै तयार पारिन्छ, त्यही भएर यसको सही उत्तर सी हुन्छ। अब क्वेशन नम्बर 39 मा छ ग्याल्भनाइजिङ मिन्स के हुन्छ त? कभरिङ आइरन विथ थिन कोट अफ जिंक। यसको सही उत्तर हुन्छ ए। अब क्वेशन नम्बर 40 मा छ द मेन ऑब्जेक्टिव अफ एस्टिमेशन को चाहिँ मेन ऑब्जेक्टिव के हो भन्दाखेरि टु फाइन्ड आउट प्रोबेबल कोस्ट अफ द प्रोजेक्ट वर्क। यसको चाहिँ सही उत्तर बी हुन्छ। एस्टिमेटिङ को चाहिँ मेन पर्पस त्यही हुन्छ टु फाइन्ड आउट प्रोबेबल कोस्ट अफ द प्रोजेक्ट वर्क। अब क्वेशन नम्बर 41 मा छ द टेक्निक अफ प्लोटिङ अल द
एसेसिबल स्टेशन विथ सिंगल सेटअपबाट चाहिँ जुन चाहिँ प्लेन टेबलको चाहिँ सिंगल सेटअपबाट चाहिँ सबै स्टेशन चाहिँ एसेसिबल गर्न सकिन्छ त्यस्तोलाई चाहिँ रेडिएसन मेथड भनिन्छ र एउटा पोइन्टबाट नै यो चाहिँ सबै डाटाहरू लिन सकिन्छ र सबै चाहिँ स्केच बनाउन सकिन्छ त्यस्तोलाई रेडिएसन मेथड भनिन्छ। अब क्वेशन नम्बर 42 मा छ लोकेटिङ द पोजिसन अफ अ प्लेन टेबल स्टेशन विथ रिफरेन्स हुनुपर्छ विथ रिफरेन्स टु 3 पोइन्ट प्रब्लम इज नोन एज। त्यसको 3 पोइन्ट को रेफरेन्समा चाहिँ एउटा चाहिँ प्लेन टेबलको पोइन्ट पोजिसन पत्ता लगाउनको लागि 3 पोइन्टलाई युज गरिन्छ भने त्यस्तो मेथडलाई 3 पोइन्ट प्रब्लम र 2 पोइन्ट छ भने 2 पोइन्ट प्रब्लम र यो चाहिँ रिसेक्सनकै मेथड हो भनेर पनि बुझ्न सकिन्छ। डी यसको सही उत्तर हो। अब क्वेशन नम्बर 43 मा के छ 43 मा रहेको छ द मिनिमम नम्बर अफ रेन्जिङ रड रिक्वायर्ड फर डाइरेक्ट रेन्जिङ इज। डाइरेक्ट रेन्जिङमा चाहिँ 3 नम्बर अफ रेन्जिङ रड चाहिन्छ भने इन्डाइरेक्टमा 4 नम्बर अफ चाहिन्छ त्यही भएर यसको सही उत्तर बी हुन्छ। अब क्वेशन नम्बर 44 मा छ द फलोइङ साइट आर टेकन अन टर्निङ पोइन्ट्समा चाहिँ हामीलाई ब्याक साइड र फोर साइड दुवै लिनुपर्छ त्यही भएर यसको चाहिँ सही उत्तर सी हुन्छ। अब क्वेशन नम्बर 45 मा छ इन अ क्लोज ट्राभर्स द अल्जेब्रिक सम अफ डिफ्लेक्सन एंगल यो पनि बुककै हो 360 डिग्री यसको सही उत्तर हुन्छ र यो 2n-4 चाहिँ इंटरनल एंगल र 2n+4 एक्सटर्नल एंगल यो झुक्याउनको लागि दिएको छ 360 डिग्री 100% सही उत्तर हो। अब क्वेशन नम्बर 46 मा छ क्लोज ट्राभर्स इज सुइटेबल इन द सर्वे अफ। क्लोज ट्राभर्स जहिले पनि क्लोज ट्राभर्स जहाँ क्लोज गर्न सकिन्छ जस्तो कि रिभर छ त्यसमा यदि पानी बगिरहेछ भने यस्तोमा चाहिँ क्लोज ट्राभर्स बनाउन सकिँदैन यसरी यदि रिभर बगिरहेछ भने। रोड पनि सेम यस्तै हुन्छ दुईटा इन्ड यसरी छ भने यस्तोमा चाहिँ रोडमा पनि क्लोज ट्राभर्स बनाउन सकिँदैन यसरी चाहिँ डाटा लिन सकिन्छ। कोस्ट लाइन पनि त्यस्तै छ त्यही भएर यसको चाहिँ सही उत्तर डी हुन्छ। पोन्डमा चाहिँ चारैतिरबाट क्लोज ट्राभर्स बनाउन सकिन्छ पोन्डमा चाहिँ क्लोज ट्राभर्स बनाउन सकिन्छ। अब क्वेशन नम्बर 47 मा के रहेको छ त 47 मा छ स्लेट इज फर्मड बाय द मेटामोर्फिक एक्सन अफ सेल चाहिँ यसको सही उत्तर हो। अब क्वेशन नम्बर 48 मा छ व्हिच अफ द फलोइङ इज नोट अ कन्स्टिट्युएन्ट अफ पेन्ट। कुन चाहिँ कन्स्टिट्युएन्ट अफ पेन्ट चाहिँ होइन। ए मा छ ड्रायर सी मा छ भेहिकल डी मा छ बेस्ट। यो सबै त कन्स्टिट्युएन्ट अफ पेन्ट नै हो तर ब्रस चाहिँ कन्स्टिट्युएन्ट अफ पेन्ट होइन। अब क्वेशन नम्बर 49 मा छ मोइस्चर एब्जर्प्सन अफ गुड स्टोन शुड बी लेस देन। मोइस्चर एब्जर्प्सन जहिले पनि 5% भन्दा कम हुनुपर्छ र 10% भन्दा बढी भयो भने त्यस्तोलाई रिजेक्टेड गरिन्छ रिजेक्टेड त यसको सही उत्तर बी हुन्छ। अब क्वेशन नम्बर 50 मा के छ बिटुमिन पेन्ट्स अफर। ए मा छ प्लिजिङ सर्फेस अनि बी मा छ हार्ड सर्फेस सी मा छ स्मुथ सर्फेस त यसको चाहिँ सही उत्तर प्रोटेक्टिभ सर्फेसको लागि चाहिँ बिटुमिन पेन्ट चाहिँ अन्डर वाटरमा पनि युज गरिन्छ। यो प्रोटेक्टिभ सर्फेस को लागि चाहिँ यो पानीबाट चाहिँ बचाउनको लागि प्रोटेक्टिभ सर्फेसको लागि बिटुमिन पेन्ट चाहिँ गरिन्छ। उत्तर पुस्तिकामा प्रश्न कि अनिवार्य रूपमा लेख्नुपर्ने छ कि उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। त यस्तो गरेर यो चाहिँ बागमती प्रदेशको चाहिँ 2078 साल 12 महिना 26 गतेको चाहिँ यो क्वेशन सेट रहेको थियो र यसको चाहिँ हामी डिटेल्ड एक्सप्लेनेसनमा चाहिँ बुझ्यो र यसको एन्सर कीहरुबाट यस्तो चाहिँ थाहा पाउँदो रहेछ 5-7 वटा क्वेशन कन्फ्युजन नै थियो र इंग्लिश नेपाली र संविधानको कारणले पनि यसबाट र एउटा नेपाल रोड स्ट्यान्डर्डको चाहिँ क्वेशनले गर्दाखेरि धेरै जनाको चाहिँ कट अफ चाहिँ बढीमा चाहिँ 45 सायद जान सक्छ। कसैले 48 भन्दै छ भने त्यो चाहिँ मान्नु हुँदैन किनकि 48 यस्तोमा चाहिँ मिलाउन धेरै नै मेहनत चाहिन्छ धेरै नै टफ लेभलको कम्पिटिसनमा जान सकिन्छ। 48 यदि कट अफ गइरहेछ भने मेरो विचारमा त्यही 44 45 तिर पनि हुन्छ। तपाईहरु आफ्नो कमेन्ट गर्नु होला कतिवटा मिलाउनु भयो यो एन्सर की अनुसारले तपाईहरुको कतिवटा मिलिरहेछ तपाईहरु कमेन्ट गर्नु होला। धन्यवाद।